के साल खबर? सब ठीक ठाक? मेरो पनि सब ठिक छ भनौँ। अहिले चिसो चिसो मौसम छ, त्यसैले तातो पानी खाँदै लेट्स स्टार्ट आवर भिडियो। हेलो एभ्री वान, म हुँ दिलराम दाम। आज हामी नेपाली मुभी झोलाको ट्रेलरको रियाक्सन गर्नेछौँ। यो मुभी चाहिँ सती प्रथासँग रिलेटेड छ, बाँकी कुरा ट्रेलर हेरेपछि डिस्कस गरौँ। भर्खर हामीले झोलाको ट्रेलर हेऱ्यौँ है। यो चाहिँ उसले यो चाहिँ एकदमै राम्रो थियो क्या यो ट्रेलर। यो मुभी मैले मुभी पनि हेरिसकेको छु। यो मुभी चाहिँ कृष्ण धारावासीले लेखेका छन्। यो मुभीभन्दा नि यो स्टोरी जुन छ नि, अब हामीले यो स्टोरी चाहिँ सानोमा स्कुलको नेपाली बुकमा पनि थियो क्या, झोला झोला नामसँगै नामै थियो। अनि यसको सानो नोभेल पनि थियो, नोभेल प्रकाशित भएको थियो। मैले त्यो नोभेल पनि पढेको थिएँ कृष्ण धारावासीको। कृष्ण धारावासीको चाहिँ अरू कुन चाहिँ छ, राधा पनि हो क्या, एकदम राम्रो छ। मलाई उसको अल मैले दुईवटा दुई तिनवटा नोभेलहरू पढेको छु, मलाई एकदम राम्रो लागेको थियो। अनि यो मुभी चाहिँ अवार्ड विनिङ फिल्म हो, क्याटेगोरी अवार्ड विनिङ मुभी अन द क्याटेगोरी अफ बेस्ट एक्ट्रेस अन सार्क फिल्म फेस्टिभल 2014, एज वेल एज विनर अफ नेसनल अवार्ड नेपाल फर बेस्ट एक्ट्रेस, अ मुभी अवार्ड सती कल्चर अफ नेपाल। यो मुभी चाहिँ अब हामीले ट्रेलर हेरेर थाहा पाइसक्यो डिटेल्स पढ्नुभन्दा पनि अगाडि नै। यसमा चाहिँ गरिमा पन्तहरू, सुरज नेपाल एकदम राम्रो राम्रो एक्टरहरू छन्। अनि गरिमा पन्त चाहिँ पर्सनली मलाई चाहिँ एकदमै राम्रो लाग्छ, मलाई चाहिँ एकदम मनपर्छ गरिमा नेपाल गरिमा पन्तको चाहिँ मलाई एकदम राम्रो मुभीहरू चाहिँ मैले हेरेको पहिला सानोमा हेरेको जति चाहिँ मलाई एकदम मन परेको थियो। एकदम राम्रो पनि छ ऊ, उहाँ चाहिँ एक्ट्रेस पनि एकदम फाइन एक्ट्रेस नै हो क्या। उहाँले चाहिँ अहिलेसम्म जति मुभीहरू खेल्नु भएको छ सबै हिट दिनुभएको छ। अनि यो मुभीको कुरा गर्नुपर्दा चाहिँ जुन सती सिस्टम जुन नेपालमा एकदम लामो समयदेखि चलिरहेको जुन सती प्रथाको बारेमा छ, अनि हुन त यो सिस्टमलाई हटाउन त इतिहासमा पनि कोसिस नगरेको त होइन, धेरै अगाडिदेखि कोसिस भइरहेको थियो, तर धर्मको नाममा रीतिरिवाजको नाममा यो कुराले गर्दा चाहिँ अलि हटाउन पोसिबल भइरहेको थिएन। अनि हाम्रो प्रधानमन्त्री जङ्गबहादुर राणाले पनि यो हटाउन कोसिस त गरेका थिए, तर उनी त्यति सफल हुन सकेनन्। अनि अन्तिममा गएर हाम्रो चन्द्र शमशेरले यो यसलाई एबोलिस गरि नै हाल्यो। हुन त यो जुन प्रथा छ, यो सिस्टम छ, यो सती सिस्टम एकदम नराम्रो सिस्टम थियो। जस अब सुन्दा पनि कस्तो नराम्रो लाग्ने कि, पति मऱ्यो भने पतिकै लाससँग पत्नी पनि जल्नुपर्ने अरे, सुन्दा पनि कस्तो नराम्रो लाग्ने। अनि फेरि त्यही कुरामा चाहिँ फेरि पत्नी मऱ्यो भने चाहिँ पतिले अर्को श्रीमती ल्याउन मिल्ने अरे, यो त कस्तो हुन्छ नि। डिस्क्रिमिनेसन चाहिँ पहिल्यैदेखि चलिरहेको थियो। अब जे बित्यो अब त्यसलाई त अब अहिले कुरा गरेर त्यसलाई फिर्ता लाउन त सकिँदैन, जति मान्छेहरू सती जानुभयो। तर अब यो चाहिँ अहिले चाहिँ अब खुसीको कुरा चाहिँ के छ भने चाहिँ अहिले सती सिस्टम हटिसकेको छ, अब नयाँ युग सुरु भइसकेको छ। जुन श्री तिमचन्द्र शमशेरले चाहिँ हटाएपछि
यस यो मुभीलाई चाहिँ ठुलो स्क्रिनमा एडप्टेसन गर्नुभयो एकदम राम्रो कुरा, किनभने यो सिस्टम पनि एक्जिस्ट गर्छ भनेर कति कति मान्छेलाई थाहा नै छैन क्या। इभन अहिले अहिलेको नेपालमा जति पनि मान्छेहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि कतिलाई थाहा नै छैन होला क्या सतीश सिस्टमको बारेमा। यो मुभी चाहिँ 2014 को सार्क फिल्म फेस्टिभलमा पनि नेपालदेखि गएको थियो र बेस्ट एक्ट्रेस अवार्ड पाएको थियो गरिमा पन्तले। यो एकदम प्राउड मुभमेन्ट थियो नेपालको लागि। अनि यस्तो मुभीहरूको कमी चाहिँ नेपालमा एकदमै धेरै छ कि, किनभने नेपालमा चाहिँ मुभीहरू कस्तो आइरहेको छ भने चाहिँ एउटा कमेडी एउटा कुनै एक्सन मुभी आउँछ राम्रो, अनि 10-15-20 वटा चाहिँ त्यही जनरको त्यस्तै स्टोरीको एउटा मुभी हालिदिन्छ। त्यसपछि कमेडी आउँछ, कमेडी हिट हुने बित्तिकै 10-20 वटा कमेडी मुभी लस्करै आउँछ। अब कुनै रोमान्टिक मुभी रिलिज भयो त्यो हिट हुने बत्ती हुने बित्तिकै 10-20 वटा रोमान्टिक मुभी आउँछ। कुनै राम्रो स्टोरी भएको राम्रो कन्सेप्ट भएको कुनै एउटा थिम भएको कुनै हुन्छ नि स्ट्रङ स्क्रिप्ट भएको मुभीहरू नेपालमा एकदम कमी छ क्या। अनि त्यही भएर चाहिँ यो मुभी चाहिँ मलाई पर्सनली एकदम राम्रो लाग्छ। मैले यो मुभी लगभग 2-3 चोटि हेरेको छ, मलाई एकदम राम्रो लागेको छ। यदि तपाईँले हेर्नुभएको छैन भने चाहिँ प्लिज हेर्नुहोला, किनभने यो मुभीमा जुन कुरा देखाएको छ नि यो हाम्रो इतिहास थियो, एकदम नराम्रो इतिहास, कालो इतिहास भन्छ नि, डार्क हिस्ट्री थियो हाम्रो जे होस्। त्यसैले म चाहिँ तपाईँलाई रिकमेन्ड गर्छु कि एकचोटि चाहिँ हेर्नुहोला। आजलाई यति नै, हामी फेरि भेट हुनेछौँ अर्को भिडियोमा।